दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। यो दिव्यपुरीबाट आध्यात्मिक भलाकुसारी गर्ने क्रममा आज म यो पाशुपत क्षेत्रमा आइपुगेको छु। हुन त अहिले कोरोना कहरको बिचमा यो पाशुपत क्षेत्र जुन पशुपतिनाथको दर्शन हामी गर्नबाट वञ्चित छौँ, तर पनि हामी यो यसको वरिपरि यसको सेरोफेरोमा चाहिँ बसेर यो आध्यात्मिक भलाकुसारी गरिरहेका छौँ। अहिले म यो आर्यघाट, हुन त हामीले यहाँबाट ठ्याक्क आर्यघाटमा श्री राम मन्दिर रामघाटमा हामी बसेका छौँ। यहाँ किनारमा चाहिँ एकजना सन्त हुनुहुन्छ, उहाँसँग म भलाकुसारी गर्न जाँदैछु। किनभने यो अघिल्लो अङ्कमा मैले यो पशुपतिनाथ क्षेत्रको बारेमा उहाँसँग भलाकुसारी गरेको थिएँ भने आजको अङ्कमा चाहिँ उहाँले विभिन्न सन्त महात्माहरूको दर्शन पाउनुभएको रहेछ। भारतीय नेपालीय सन्त महात्मा, त्यसमा खप्तड बाबा, निम करोली बाबा, देवराहा बाबा, तन्मयानन्द, आनन्दमयमा लगायत श्याम चैतन्य बाबा, चुनचुन बाबा लगायत धेरै सन्त महात्माहरूको दर्शन पाउनुभएको रहेछ। त्यो प्रसङ्गमा आज उल्लेख गर्न जाँदैछु। दिव्यपुरीका दर्शकहरूको लागि पनि ती आध्यात्मिक अनुभवहरू चाहिँ अध्यात्मका प्यासीहरूलाई केही लाभ मिल्छ भनेर आज म उहाँसँग भलाकुसारी गर्न जाँदैछु। बाबा नमस्कार। नमस्कार। अब सुरुमा अलिकति हजुरको परिचयबाटै सुरु गरौँ न। अलिकति हजुरको परिचय, हजुरको जन्म, हजुरको मेरो अब पण्डित शिवहरी सुवेदी शास्त्री उपाध्याय हो। हामी पर्वत धौलागिरी अञ्चलको पर्वत जिल्ला पाङ सहस्रधारा पाङ भन्ने गाउँमा जन्म भएर विश्वकै सबभन्दा ठुलो अर्थात् विशाल शालिग्राम भएको श्रीकृष्ण गण्डकीको किनारमा अवस्थित सेतीबेडी भन्ने धाममा मेरो चाहिँ बाल्यकाल र त्यहाँको प्राथमिक अथवा माध्यमिक स्तरको निम्न माध्यमिक स्तरको शिक्षा त्यहाँबाट चाहिँ भएको र माध्यमिक शिक्षा भारतको वाराणसीको सम्पूर्णानन्द विश्वविद्यालय अन्तर्गतको विभिन्न शाखा हरिद्वारमा, कनखलमा यस्ता स्थानहरूमा बसेर मैले अध्ययन गरेको। अब अलिकति हजुरको, हुन त मैले अघिल्लो अङ्कमा चाहिँ पशुपतिनाथको बारेमा, हाम्रो सनातन धर्मको बारेमा कुरा गरेको थिएँ। अहिले चाहिँ मैले सन्त महात्मा, अहिले जुन अघि अनौपचारिक हामी जुन भलाकुसारी गऱ्यौँ त्यसमा चाहिँ धेरै सन्त महात्माहरूको सान्निध्यता पाउनुभएको रहेछ यहाँले, होइन? त्यो प्रसङ्ग उल्लेख गर्न म जाँदैछु। कसरी ठोक्किन पुग्नुभयो जीवनमा? पहिलो सन्त महात्मा कोसँग भेट भयो हजुरको? मेरो सबभन्दा पहिला चाहिँ भेट भएको सन्त भनेको हरिद्वारको उत्तराखण्ड हरिद्वारको भारतवर्षको कनखल स्थित श्री श्री माता आनन्दमयीमा, जो पूर्व बङ्गाल को खेौडा गाउँमा उहाँको जन्म भएर उहाँले भारतका धेरै प्रदेशहरूमा उहाँले तपस्याहरू गर्नुभएको, आश्रमहरू नैमिषारण्य, हरिद्वार, वाराणसी, अल्मोडा, वृन्दावन, धेरै इभन विश्वका धेरै स्थानहरूमा श्री श्री माता आनन्दमयीको आश्रम छ। त्यो चैरिटेबल ट्रस्ट पनि छ। त्यही आश्रममा बसेर मैले अध्ययन गरेको। मेरो अध्ययन भनेको 2036-37 सालतिर नेपालमा यही बहुदल निर्दलको चाहिँ निर्वाचन हुने तयारी थियो। त्यसै क्रममा चाहिँ म त्यहाँ हरिद्वारमा गएको। हरिद्वारमा जाँदाखेरि मेरो स्वर्गीय पूज्य पिताजीले नै, मेरो पिताजी शिक्षक हुनुहुन्थ्यो, निम्न माध्यमिक विद्यालयमा चाहिँ अध्यापन गर्नुहुन्थ्यो। हुन त उहाँ वाराणसीमा श्री श्री मा आनन्दमयीको कन्यापीठ भन्ने छ। श्री श्री मा आनन्दमयीले चाहिँ हाम्रो पिताजीलाई चाहिँ ज्योतिषीय मुहुर्तहरू हेर्न र चाहिँ वेदपाठी ब्राह्मणको रूपमा उहाँले चिन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। हाम्रो पिताजीले पनि
वाराणसीमा बसेर काशीमा बसेर श्री श्री माता आनन्दमयीले चाहिँ मयीजीले चाहिँ श्री श्यामा महाविद्यालय भन्ने ठाउँमा चाहिँ प्रवेश गराइदिएर उहाँ पढ्नुभयो। वहाँबाट उहाँले ज्योतिषमा शास्त्री गर्नुभयो र आउनुभयो। आएपछि नेपालमा सुरुमा प्राथमिक निम्न माध्यमिक विद्यालयमा चाहिँ उहाँ हेडमास्टर चाहिँ हुनुभयो, तर चाहिँ प्रस्तावित मावि हुँदासम्म पनि उहाँ रहिरहनुभयो। पछि चाहिँ उहाँको हजुर चाहिँ कति वर्ष हुनुहुन्थ्यो आनन्दमयी मालाई भेट्दाखेरि? हजुरको उमेर त्यति बेला? म 11 वर्षको। 11 वर्षको उमेरमा त्यो कति सान्निध्यता पाउनु उहाँसँग, आनन्दमयी मासँग? उहाँले चाहिँ मैले पाठ गरेको श्री श्री माता आनन्दमयीको आश्रममा विशेष गरी सन्ध्याकालमा दुर्गा सप्तशतीको रात्रि सुक्त पाठ हुन्छ र चाहिँ उहाँको आश्रममा चाहिँ स्वस्ति वाचन चाहिँ मैले गर्थेँ र पछि माता आनन्दमयीको 1982 मा वैकुण्ठवास भएपछि मलाई त्यहाँको गङ्गा मन्दिर मा आनन्दमयीले गङ्गाजीको एउटा भागीरथी मकरवाहिनी गङ्गाको मन्दिर बनाउनु भयो। त्यहाँ माको विशेष कक्ष थियो माताजीको, जहाँ भारतका महामहिम राष्ट्रपतिहरू ज्ञानी जैल सिंह, अब ये मोरारजी देसाई, अब ये चाहिँ जवाहरलाल नेहरू, श्रीमती इन्दिरा गान्धी, माननीय सम्माननीय चाहिँ राजीव गान्धी, अटल बिहारी वाजपेयी। हामीले त्यो भिडियो पनि देखेका छौँ, इन्दिरा गान्धीहरू जानुभएको त्यो भिडियो आनन्दमयीसँग। अनि उहाँसँगको हुन त हजुर त्यति बेला 11 वर्षको उमेरको हुनुहुँदो रहेछ। उहाँसँग त्यो नजिक सामिप्य हुँदाखेरि कस्तो अनुभूति हुन्थ्यो हजुरलाई? त्यो मा आनन्दमयी श्री श्री मा आनन्दमयीले चाहिँ त्यो बेलामा चाहिँ अतिरुद्र महायज्ञ गराउनु भएको थियो उहाँको निर्देशनमा। अतिरुद्र महायज्ञ भनेको हवनात्मक दक्ष प्रजापतिको मन्दिरभन्दा केही पल्तिरपट्टि मा आनन्दमयीकै परिसरमा त्यो अतिरुद्र यज्ञशाला छ। त्यहाँ चाहिँ स्वर्गीय भारतकी प्रधानमन्त्री महामहिम श्रीमती इन्दिरा गान्धी त्यहाँ सवारी हुँदाखेरि चाहिँ हामी त्यहीँ थियौँ। श्री श्री मा आनन्दमयीले वर्तमान भारतका काङ्ग्रेस आईकी अध्यक्षा भनौँ न श्रीमती सोनिया गान्धी चाहिँ पनि अलि सानै उमेर थियो उहाँको। यद्यपि विवाह त भइसकेको थियो उहाँको, राजीवजीसँग उहाँहरूको प्रेम सम्बन्ध थियो र वैवाहिक लगनमा बाँधिसक्नु भएको थियो। मा आनन्दमयीले चाहिँ सासूको सेवा गर्नु र पतिको पनि राम्रो देखभाल गर्नु भनेर सोनियालाई आशीर्वाद दिँदा म त्यही बालकको रूपमा थिएँ। हजुर आफूलाई चाहिँ कस्तो अनुभूति हुन्थ्यो भन्ने मैले किनभने सान्निध्यता पाउँदा त्यसपछि हजुरको को सन्तसँग भेट भयो? त्यसपछि चाहिँ म चाहिँ श्री श्री मा आनन्दमयी माताले भारतको हरिद्वारको कनखल श्री दक्षेश्वर महादेवको नजिकैमा आश्रम बनाएर त्यहाँ चाहिँ तपस्या गर्न थाल्नुभयो। अनि मैले सुन्दाखेरि चाहिँ माताजी श्री श्री माताजी चाहिँ पहिला चाहिँ शुक्रताल भन्ने ठाउँमा बस्नु भएको हो भनेर त्यहाँ चाहिँ भक्तहरूले भनेको हुनाले मलाई पनि शुक्रताल भन्ने ठाउँमा गएर बस्ने इच्छा भयो र अनि माको आश्रममा चाहिँ एक दिन चाहिँ मैले चाहिँ माको विशेष कक्षमा म बस्दथेँ र मेरो सानो उमेर भएको हुनाले र बालकपन भएको हुनाले बिस्तरामा ओछ्यानमा नै लघुशङ्का गरेको हुनाले त्यो बेलाका त्यहाँका विद्यार्थीहरूले योले त चाहिँ बिस्तरामै पिसाब गर्यो भनेर चुगली गरेर चाहिँ त्यहाँ माताको प्रेसिडेन्ट भन्ने हुनुहुन्थ्यो, डाक्टर पाण्डुदा भन्ने त्यहाँको प्रेसिडेन्ट हुनुहुन्थ्यो, स्वरूपानन्द सरस्वतीजी महाराज भन्ने हुनुहुन्थ्यो, सच्चिदानन्द सरस्वतीजी महाराज दण्डी स्वामी भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ अब बालक हो, बालकले चाहिँ गर्यो त गर्यो, तिमीहरूले राति सुत्ने बेलामा पहिला लघुशङ्का गराएर अनि त्यहाँबाट चाहिँ हेरविचार गर्नु
तिमीहरूले हेर विचार गर्नु भनेर चाहिँ भन्नुभयो उहाँ महाराजहरूले। अनि त्यहाँको अरू खालको अन्य चाहिँ म्यानेजर सेनेजरले चाहिँ है त्यस्तो गरेपछि त्यस्तो विद्यार्थीलाई चाहिँ कहाँ चाहिँ बालकै रहेछ माले राखेको भए पनि यस्तो चाहिँ लाई त कसरी राख्न सकिन्छ र माको आश्रममा त्यो उपयुक्त हुँदैन भनेर केही कुरा भएपछि अनि मैले चाहिँ मालाई प्रणाम गरेर अनि त्यहाँ श्री श्री मा आनन्दमयीको आश्रममा चाहिँ हाम्रो नेपालको गोर्खा राज्यको चाहिँ बुङकोट भन्ने ठाउँको आचार्य 6 विषयमा आचार्य गर्नुभएको अहिले त अब वैकुण्ठवास भइसक्नुभयो श्री श्री नन्दराज उपाध्याय गौतम भन्ने उहाँले चाहिँ उहाँ आइपुग्नु भयो त्यो आश्रममा। उहाँले चाहिँ राति अब सानो बालक छ राति पिसाब गर्यो भनेदेखि के भयो त अब अरू साथीहरूले राति 9-10 बजेतिर लघुशङ्का गराउने गरे त त्यो गर्दैन पानी धेरै पियो होला अब गर्यो भनेर भनेपछि अनि ती नन्दराज उपाध्याय गौतम बुङकोट जहाँ गोर्खाका हुनुहुन्थ्यो उहाँले चाहिँ म लैजान्छु यो विद्यार्थीलाई भन्दाखेरि अनि मैले जान मानिनँ म जान मानिनँ अनि तर नेपाली बोलेको हुनाले उहाँ नन्दराज गौतम उपाध्यायले उहाँ नेपाली बोलेको हुनाले ओहो मलाई पनि घरकै गुरु आए जस्तो भयो। अनि उहाँले के भन्नु भने मा पनि पहिला तपस्या गरेको त भागीरथी गङ्गाको किनार शुक्रताल मुजफ्फरनगर जिल्लामा पर्छ भोपा मोर्ना हुँदै चाहिँ त्यहाँ जानुपर्छ म खर्च मै हालिहाल्छु वहाँ गएर तिमीलाई वेद पढाउँछु भनेर भन्नुभयो। अनि त्यहाँ त चाहिँ त्यो कस्तो ठाउँ रहेछ भने सुखदेव स्वामीले राजा परीक्षितलाई पहिलो पटक चाहिँ श्रीमद् भागवत महापुराणको ज्ञान यज्ञ अर्थात् श्रवण गराएको ठाउँ शुक्रताल भागवतको पीठ रहेछ त्यो सुखदेव पीठ भागवत पीठ भन्ने रहेछ त्यो। अलि तल 1 किलोमिटर तल गएपछि भागीरथी गङ्गामा स्नान गर्न पाइने त्यो पीठमा चाहिँ 5000 वर्ष पुरानो बरको वृक्ष अझै रहेछ त्यहाँ अहिले पनि छ हो। त्यसमा चाहिँ मुजफ्फरनगर जिल्लाका वयोवृद्ध सन्त त्यो बेलामा हामीले अब 40 वर्ष पहिल्यै 100 वर्षको उमेर लगभग पुगिसक्नु भएको श्रोत्रिय ब्रह्मनिष्ठ श्रीमद् परमहंस परिव्राजकाचार्य श्री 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 1008 महामण्डलेश्वर श्री स्वामी कल्याण देवजी महाराज भन्नेले चाहिँ त्यो भागवत पीठको चाहिँ अध्यक्षता गर्नुभएको रहेछ र त्यहाँ पनि चाहिँ भारतका चाहिँ अब अनि श्री कल्याणदेवजी महाराजको सम्बन्ध चाहिँ गुजरातमा चाहिँ अहमदाबादमा अनि पोरबन्दर भन्ने ठाउँमा महात्मा गान्धीसँग सँगै आन्दोलन गरेर हिँड्नु भएको रहेछ। उहाँको दर्शन पाउनुभयो हजुरले? श्री कल्याण महात्मा गान्धीको पाइन श्री कल्याण देवजी 1915 मा चाहिँ सन् 1915 मा महात्मा गान्धीको चाहिँ त्यो आन्दोलनमा उहाँ सरिक हुनुभएको रहेछ। महात्मा गान्धीको आन्दोलनमा त भारतको शङ्कराचार्य स्वरूपानन्द सरस्वती भन्ने पनि हुनुभएको। कति सान्निध्यता पाउनु उहाँ कल्याणदासजीसँग? उहाँले नै मलाई हनुमान मन्दिरको पुजारी गराउनु भएको पहिला। कति वर्ष हुनुहुन्थ्यो हजुर त्यति बेला? 11 वर्षकै उमेरमा आनन्दीमाई मालाई यता कल्याणदासजी महाराजलाई अनि त्यसपछि अनि हनुमानजीको मन्दिरमा चाहिँ पुजारी गराइदिनु भयो। अनि त्यहाँबाट चाहिँ सुखदेव मन्दिर छ त्यहाँ व्यासको परीक्षितको सुखदेवजीको अनि जो श्रावदिनी श्रृङ्गी ऋषि लोमस ऋषिको सबैको मूर्ति छ। हाइटमा पर्छ अलि माथि बरको वृक्ष हाइटमै छ 5000 वर्ष पुरानो। त्यहाँ चाहिँ विशेष गरेर सत्यनारायणको पूजा गर्न मानिसहरू आउँथे। म पर्व जिल्लाको पर्वत र स्याङ्जाको चाहिँ मुखमा अवस्थित कालीगण्डकी किनारमा अवस्थित जुन विशाल विश्वकै ठुलो शालिग्राम शिला सेतीबेनी शिला हुनुहुन्छ त्यहाँ चाहिँ 8 वर्षदेखि 9-10 2-3 वर्ष चाहिँ सत्यनारायणको कथा मलाई चाहिँ सुन्दै याद भएको थियो र संस्कृतको श्लोक सहित म चाहिँ कथा गर्थेँ त्यो बेलामा पनि।
अनि त्यहाँ गएर चाहिँ 6 महिना जति हिन्दी सिकेँ। आनन्दमयी आश्रममा कनखलमा हिन्दी सिकेँ, बङ्गाली पनि सिकेँ। त्यहाँ चाहिँ रामकृष्ण मिसनका ठुल्ठुला सन्तहरू आउनुहुन्थ्यो, उहाँहरूले मलाई अङ्ग्रेजी पनि सिकाउनु भयो। रामकृष्ण मिसनमा पनि बस्नुभयो? ल, रामकृष्ण मिसन म त चाहिँ स्वामी श्री विवेकानन्दकै पथमा चल्नेवाला हो। भारतका महामहिम अहिलेको वर्तमान प्रधानमन्त्री श्री नरेन्द्र भाइ मोदी जी चाहिँ मेरो चाहिँ बाल सखा हो। बाल सखा हजुरको नरेन्द्र मोदीजी हो? अब मेरो बाल सखा हो। अब उहाँ चाहिँ आफ्नो भाग्यम फलति सर्वत्र, भाग्यम भवति सर्वत्र भन्छ। अब उहाँ चाहिँ त्यो पदमा प्राप्त हुनुभयो। म पनि आफूलाई गौरवान्वित नै ठान्छु। भगवान भूतभावन भगवान पशुपतिनाथको यो क्षेत्रमा विगत लगभग 30-32 वर्षदेखि म यहीँ बसिरहेको छु। अब त्यो प्रसङ्ग पनि म निकाल्छु। भगवान शिवको कीर्तन गर्छु। विशेष गरेर त म भगवान शिवको भन्दा पहिला रामको भक्त हुँ। हुन त शिवश्च हृदयम विष्णु विष्णुश्च हृदयम शिव भनेर शास्त्रले वर्णन गरेका छ। शिवजीको हृदय विष्णु हो, राम हो, रामको हृदय शिव हो। अब त्यो रामायणमा लङ्का जाने बेलामा चाहिँ भगवान रामले चाहिँ बालुवाको पार्थिव शिवलिङ्ग गराएर चाहिँ रामस्य ईश्वर रामेश्वर भनेर ज्योतिर्लिङ्ग नामकरण गर्नुभयो। कैलाश पर्वतमा बस्ने भगवान शिवले चाहिँ पार्वतीले होइन रामस्य ईश्वर भनेर त्यहाँ त चाहिँ शिवलिङ्गको पूजा गर्नुभएको छ। रामले तपाईँ त फेरि यस्य ईश्वर राम स रामेश्वर भनेर त्यस्तो व्याख्या गर्नुहुन्छ। को हो ठुलो भन्दा शिवस्य हृदयम विष्णु विष्णुस्य हृदयम शिव। हे उमा, शिवको हृदय विष्णु हो, विष्णुको हृदय शिव भनेको छ। शिवद्रोही मम दास कहावा तेन र सपने हु मोहि नहि पावा भनेर रामायण तुलसीदास कृत रामायणमा नि वर्णन छ। पहिलामा रामको भक्त कसरी हुन गए भने श्री मा आनन्दमयी पनि सीतारामको भक्त हुनुहुन्थ्यो। आनन्दमयीमा प्रारम्भमा उहाँले सीतारामका सन्तहरूलाई त्यहाँ राखेर पुरा सेवा गर्नुहुन्थ्यो होइन। स्वयं पाक्की त्यस्ता सीतारामहरूलाई चाहिँ त्यहाँ सिधाहरू दिएर मा आनन्दमयीको कनखल स्थित आश्रममा बगैँचामा त्यहाँ चाहिँ भोजन बनाइरहेका हुन्थे। सीताराम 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 जय सीताराम, श्रीराम जय राम जय जय राम, जय राम जय राम श्रीराम जय राम जय जय राम, यस्तो चाहिँ भजन अहोरात्र गर्थे। समाधिमै पुग्नु भएको निरन्तर त्यो आफ्नै एउटा ईश्वरलीन अवस्थामा पुग्नु भएको सन्त भनेर भनिन्छ नि। उहाँ आनन्दमयी मालाई त एउटा जुन उहाँको त्यो हामीले अहिले त्यो तस्बिरहरू हेर्दाखेरिमा एउटा दिव्य अनुभूति हुने खालको छ। मा आनन्दमयी पनि ईश्वरलीन अवस्थाको र श्रद्धेय हाम्रा रामानन्दीय सम्प्रदायका जुन देवराह बाबा हुनुहुन्छ। अब यो चाहिँ सूचना प्रसारण सम्बन्धीका मिडियाहरूले चाहिँ 700 वर्ष 900 वर्ष भनेर पनि भन्छन्। उहाँ देवराह बाबाको मैले 1989 मा चाहिँ के अरे इलाहाबाद प्रयागराज तीर्थराज प्रयागको चाहिँ गङ्गा जमुना सरस्वतीको सङ्गमदेखि चाहिँ दारागञ्ज मार्गमा वैष्णव नगरमा विरक्त नगरमा चाहिँ उहाँको देवरा बाबाको चाहिँ मचान जस्तो चाहिँ थियो। चाहिँ नदीको किनारमा अलिकति त्यहाँ बाँसहरू चाहिँ राखेर एक तला जति खाली राखेर माथि चाहिँ देवरा बाबा बस्नुहुन्थ्यो। कति वर्ष हुनुहुन्थ्यो हजुर देवरा बाबालाई भेट्दाखेरि? अब त्यो बेलामा म अब मैले चाहिँ अध्ययन चाहिँ म शास्त्री प्रथम वर्षमा गर्थेँ। त्यो बेला देवरा बाबाले मैले दर्शन उहाँको आश्रममा त म 3 दिन मात्रै बसेको हो। उहाँको आश्रममा त म 3 दिन मात्रै बसेको हो। तर चाहिँ म हरिद्वारको आचार्य बेला आश्रम भन्ने को तत्त्वावधानमा उहाँहरूकै गाडीमा त्यहाँ गएको हुनाले आचार्य बेला भन्ने पनि वैष्णव यो भारत माता मन्दिर भन्ने छ हरिद्वारमा, पावनधाम भारत माता मन्दिर सत्यमित्रानन्दजी महाराजको हो। अहिलेका जुना पीठाधीश्वर अवधेशानन्दजीका पनि उहाँ गुरु भइबक्सिन्छ। र हाम्रो हिन्दुत्वको चाहिँ मोदीजीलाई पनि हिन्दुत्वमा प्रेरणा दिने सत्यमित्रानन्द हो। र मा आनन्दमयीको पनि एकदम प्रिय मोदी। मा आनन्दमयीको आश्रमभन्दा नजिकै उहाँको
सिन्धी पाठशाला भन्ने ठाउँमा उहाँ बस्नुहुन्थ्यो। उहाँको पिताजी माताजी सबले मलाई रोटीहरू खान दिनुहुन्थ्यो। म आनन्दमयीको आश्रममा चाहिँ ल नरेन्द्र भाइलाई बोलाऊ भनेपछि उहाँ भास्करानन्द भन्ने गुजराती सन्त हुनुहुन्थ्यो, उहाँले अक्सर बोलाउन पठाउनुहुन्थ्यो। म दौडिँदै गएँ, म सानो फुच्चे दौडिँदै गएर त्यहाँ नजिकै बगैँचा छ, बगैँचाबाट भित्र त्यहाँ त रखवाला हुन्छन्, तर आनन्दमयी आश्रमको ब्रह्मचारी आयो भनेपछि त्यो रखवालाले केही गर्थेन, झन् खुसी हुन्थ्यो। फलफुल झरेको भए टिपेर दिन्थ्यो। देवरा बाबासँग कति सानिध्यता पाउनुभयो हजुरले? देवरा बाबासँग चाहिँ अब 1 महिना त कन्टिन्युज हो, 1 महिनासम्म 1 हो। र उहाँले चाहिँ म जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ राजीव गान्धीको चाहिँ आगमन हुने चाहिँ ऊ भएको थियो, चर्चा भएको थियो। अनि त्यहाँ चाहिँ प्रहरीहरू चाहिँ निकै आए। अनि एकछिनपछि चाहिँ फेरि त्यहाँ केही चाहिँ झगडा होला जस्तो चाहिँ अवस्थिति भयो। अनि त्यो देवरा बाबाले अब यो उसको राजीव चाहिँ राजीव पनि मेरो प्राण हो, नरेन्द्र भाइ पनि मेरो प्राण हो भन्नुहुन्थ्यो उहाँले देवरा बाबाले। र चाहिँ के अवस्थामा हुनुहुन्छ हजुर भन्दाखेरि उहाँ पनि श्री श्री माता आनन्दमयी जस्तो ईश्वरलीन अवस्थामा हुनुहुन्थ्यो। मेरो ख्यालमा मैले देख्दाखेरि उहाँको चाहिँ आयु चाहिँ 100 वर्षभन्दा त बढी नै हो देवरा बाबाजीको है। त 100 वर्षभन्दा त ग्यारेन्टी रूपमा बढी हो। अब त्यहाँभन्दा माथि अब मिडियाले प्रचार गरेको 700-900 यो वर्ष त अब हुन पनि सक्छ। उहाँ श्रीमद् भागवतमा के लेखेको छ भनेदेखि भगवान् कृष्णले उद्धवलाई चाहिँ यी अष्टसिद्धिहरूको वर्णन गर्ने क्रममा चाहिँ धेरै विधाहरू त्यहाँ वर्णन गर्नुभएको छ। त्यो अनुसारको सम्पूर्णको शक्ति चाहिँ देवरा बाबामा थियो। सानो हुन सक्ने, ठुलो हुन सक्ने, पानीमा हिँड्न सक्ने, अदृश्य हुन सक्ने। माँ आनन्दमयी पनि अदृश्य हुन सक्नुहुन्थ्यो। अनि माँ आनन्दमयी लाई मैले चाहिँ मानेको के भने माँको भजनमा म तल्लीन श्री श्री माता आनन्दमयीको आश्रमको त्यहाँ रुटिनमा पर्ने जति पनि भजन छ त्यहाँ अहिले जति गाउनुहुन्छ भक्तजनहरूले अथवा विश्वमा जहाँ पनि बसेर गाउनुहुन्छ त्यो भजन सबै मलाई कण्ठस्थ छ अझै पनि है। अनि त्यो के भन्छ चाहिँ देवराहा बाबा चाहिँ के प्रसङ्ग थियो 100 वर्षभन्दा त उहाँको अब सिद्ध सन्त मानिन्छ। किनभने अब जुन अघि हजुरले भन्नुभयो नि त्यो कुराहरू उहाँका सिद्धिका कुराहरू, अब उहाँहरूको उद्देश्य चाहिँ के हुँदो रहेछ? अब ईश्वरलीन सन्तहरूको उद्देश्य चाहिँ त्यो सिद्धि चमत्कारको त एउटा अवस्था भयो, त्यो बाहेक पनि मलाई चाहिँ सिद्धिको चमत्कारको बारेमा के छ भनेदेखि चाहिँ हरिद्वारको ब्रह्मकुण्ड भन्ने ठाउँमा त्यहाँ चाहिँ आरतीको चाहिँ सुरुवात गर्नु पर्यो भनेर अहिले जस्तो यहाँ पशुपतिमा आरती हुन्छ त्यहीँको निरन्तरता हो। पहिला सुरुवात गरेको श्री श्री माता आनन्दमयीले हरिद्वारमा, वाराणसीमा, ठाउँमा विश्वको हरेक ठाउँमा भागीरथी मकरबाहिनी भागीरथी गङ्गाको मूर्ति नै बनाएर पुजारी मलाई राख्नुभएको स्वरूप सर्वप्रथम माताको बगैँचामा म पुजारी भएको। अनि एक दिन चाहिँ गङ्गा दशहरा को दिनमा चाहिँ हर्की पौडी जाने भनेर भनेपछि मालाई चाहिँ भारतकी पूर्व प्रधानमन्त्री स्वर्गीय श्रीमती इन्दिरा गान्धीले दिएको गिफ्टेड बाई इन्डिया गभर्मेन्ट भन्ने चाहिँ गाडी थियो स्पेसल हैन, त्यसैमै जानुभयो। अनि त्यो गाडीमा त चढेर चाहिँ कहिलेकाहीँ चाहिँ उहाँ मर्निङ वाकमा जाँदाखेरि अरू दिन त म पनि जाने अवसर पाएको। मलाई चाहिँ किनभने वेद पढ्न स्वस्ति वाचन पनि राम्रो गर्ने, वेद पनि पढ्ने, ब्राह्मणमा चाहिँ उपाध्याय ब्राह्मण अनि भारद्वाज गोत्रको भारद्वाज ऋषि सप्तऋषि मध्येमा चाहिँ 1%। भगवान् रामको पनि भारद्वाज ऋषिको आश्रममा विश्राम हुँदाखेरि त्यहाँ चाहिँ आतिथ्य राम्रो तवरले भयो भन्ने रामायणमा नि आउँछ नि त। अनि सप्तर्षिमा पनि भारद्वाज पर्ने भएको हुनाले अब प्रकारान्तरले कहिले भारद्वाज पनि भन्छन्, त्यहाँ चाहिँ मात्राको फरक छ, तर भारद्वाज एउटै कुरा हो। त्यो भएको हुनाले ब्रह्मकुण्डमा गङ्गा दशहराको दिनमा चाहिँ जाने भनेर श्री श्री माँ आनन्दमयीका चाहिँ सल्लाहकार दण्डी स्वामी श्री सच्चिदानन्द स्वामी भन्ने हुनुहुन्थ्यो, दण्डी स्वामी, उहाँले चाहिँ लेखेर दिनुभयो।
के भनेर प्रार्थना गर्ने भन्दा ओम ह्रीं गं गङ्गायै विश्वमुत्थायै शिवामृतायै रेवत्यै शान्ति प्रदायिन्यै गङ्गा देव्यै रेवत्यै भागीरथ्यै नमो नमः यस्तो भनेर गङ्गाको प्रार्थना गर्नु भनेर दिनुभयो। त्यो मैले चाहिँ कागजमा लेखेर दिएको त्यो सुन्दा सुन्दै याद भयो। मैले तुरुन्तै मुख जबानी चाहिँ बताएपछि अनि मलाई पनि गाडीमा राखेर चाहिँ लैजानुभयो र चाहिँ गङ्गा दशहरामा त के भन्छ भागीरथीको जलको स्तर बढेको हुन्छ। उता भीमगोडा अलि परबाट ब्रह्मकुण्डभन्दा माथि यतापट्टि नीलधारा पर्छ, त्यहाँ त सीमित मात्रामा जल ल्याएको हुन्छ। त्यही पनि गङ्गाको धार बढेपछि त्यहाँ पनि बढ्छ हैन। त्यो नहर जस्तो गराएर भागीरथी गङ्गाको मन्दिर माझमा ब्रह्मकुण्ड गराएको छ। तर खास त नीलधारापट्टि जाने त्यो हो भागीरथी गङ्गाको मूल त। अनि त्यहाँ चाहिँ स्नान गर्दाखेरि चाहिँ बालकपनले चञ्चलताको कारणले चाहिँ म पौडी खेल्न थालेर म त पानीमा पौडी खेल्न लाग्दाखेरि भेलले बगाएर मन्दिरबाट ठुलो नहरमा लगेर चाहिँ ब्रह्मकुण्डबाट पौडिँदै तपाईँको सुभाषचन्द्र घाट भन्ने छ, त्यहाँ सुभाषचन्द्र बोसको चाहिँ प्रतिमा बनाएर त्यहाँ राखिया छ। सुभाषचन्द्र घाट, गौघाट, कुशावर्त घाट, अहिल्याबाई होल्करको चाहिँ त्यहाँ चाहिँ घाट छ। श्रवणनाथ घाट हुँदै त्यहाँ पशुपतिनाथको मन्दिर पनि छ। त्यो हुँदै चाहिँ विष्णुघाट, रामघाट, बिडला घाट हुँदै चाहिँ बिडला घाटमा मलाई पुर्यायो। लगभग मेरो चाहिँ मर्ने अवस्था भयो। अब त्यस्तो भागीरथीको गङ्गाको भेलमा जति छप्के हिर्काए पनि जति स्विमिङ गरे पनि त्यो भागीरथी गङ्गाको जलले चाहिँ तलैपट्टि लैजाने भएको हुनाले केही पानी पनि खाइसकेपछि अनि हरियाणाबाट यात्रीहरू लिएर चाहिँ त्यहाँ चाहिँ बिडला घाटमा धेरै यात्रीहरूले स्नान ध्यान गरेका रहेछन्। अनि त्यहाँ हरियाणाको कुनै भक्तले मलाई पक्ड्यो स्नान गर्न लागेको बेलामा। म आत्तिएर मेरो चाहिँ बोली आवाज चाहिँ आयो। तर त्यो बेलामा मैले चाहिँ मालाई पुकार गरेँ, श्री मा आनन्दमयीलाई मालाई पुकार गरेँ, मलाई बचाउनु मा भनेर चाहिँ पुकार गरेँ। अनि माको प्रेरणा भएर हरियाणाबाट आएको कुनै पुरुषले, कुनै मान्छे स्नान गर्न लागेको मान्छेले अर्को मान्छेले नजा भन्दा पनि गएर डाइ फानेर गएर मलाई पक्रेर बाहिर ल्यायो। पेटमा बाँधेर गम्छा, दुईटा गम्छा लगाएर बाँधेर चाहिँ गरेर पेटको पानी जति निकालिदियो। नरेन्द्र मोदी त हजुरको बालसा खाने भन्नुभयो, सँगै पढ्नुभएको। अब देवरा बाबासँग जुन 1 महिनासँग सानिध्यता, उहाँहरूको चाहिँ मैले अलिकति आध्यात्मिक उहाँहरूको उद्देश्य के थियो? किनभने उहाँहरू त्यो जुन एउटा तपस्वी भएर जुन बस्नु भएको थियो नि। नरेन्द्र भाइ मोदीजी सँगको मेरो चाहिँ सान्निध्यता भनेको चाहिँ भारतका पतञ्जलि योगपीठका संस्थापक चाहिँ स्वामी रामदेवजी महाराज र हाम्रा श्रद्धेय आचार्य बालकृष्ण उहाँभन्दा पहिला हो। एक दिनको कुरा हो, कनखलमा चाहिँ स्वामी रामदेवजी महाराजको नरेन्द्र भाइ मोदीसँग चाहिँ परिचयसम्म पनि थिएन र म आनन्दमय आश्रम, श्रीमा आनन्दमय आश्रमको चाहिँ विद्यार्थी ब्रह्मचारी भएको कारणले चाहिँ एक दिन चाहिँ हरिद्वार जाने काम, वहाँ चाहिँ सप्तऋषि हरिद्वार सप्तऋषि भारत माता मन्दिरभन्दा पल्तिर जाने काम पर्यो र त्यहाँको स्वामीजीले चाहिँ एकजना सन्त हुनुहुन्थ्यो कमलाकान्त दादा, केशवानन्दजी महाराज भन्ने यस्ता ठुला सन्त हुनुहुन्थ्यो, आनन्दमयी माका भक्त, तर त्यहाँका आश्रमका सबभन्दा सर्वप्राचीन सन्तहरू। उहाँले चाहिँ त्यो सप्तऋषिको मन्दिरमा जनेउ, यज्ञोपवित्र, सुपारी चढाइदिनको लागि मलाई पठाउनु भएको थियो।
अनि त्यो चाहिँ दिव्य योग आश्रम भन्ने छ नि अहिले पतञ्जलीको, त्यसको यतापट्टि र यतापट्टि गयो भने गुरुकुल काङ्गडी पर्छ, देशरक्षक औषधालय, यतापट्टि चाहिँ निर्मल सन्तपुरा भन्ने पन्जाबीहरूको आश्रम पर्छ, यतापट्टि शिवदुर्गा मन्दिर र चोक बजार कनखल पर्छ, यतापट्टि चाहिँ मुनिमण्डल सिन्धी पाठशाला यस्तो एरिया पर्छ। अलि यता आयो होली मोहल्ला, यता गए राजघाट, यता गए अब त्यो धेरै कुराहरू त विस्मृति पनि भइसक्यो, चाहिँ अब 40 वर्ष पुरानो हो, तर अधिकांश स्थानहरूको त नाम थाहा छ। र त्यहाँबाट जाँदै थिएँ, जाँदाखेरि चाहिँ स्वामी रामदेवजी महाराज पनि सानै हुनुहुन्थ्यो। अनि यताबाट चाहिँ यता यो दादुबाग, यो गुरुकुल काङ्गडी, यो उदासीन विद्यालय भन्ने हरेराम आश्रम, यतातिरबाट चाहिँ नरेन्द्र भाइ मोदीलाई त मैले पहिलेदेखि चिनेको, आश्रममा चाहिँ उहाँको केही साधु सन्तहरूलाई लिएर उहाँ त्यो बेलामा पनि रामलीला मैदानमा जाने, ओमको झन्डा लिएर जाने। नरेन्द्र भाइ मोदीले चाहिँ बजरङ्ग बाण पाठ गर्नुहुन्थ्यो, हनुमान चालिसा पाठ गर्नुहुन्थ्यो। त्यही बेला मैले याद गरेको पाठ अहिले पनि म यहाँ भजन गर्छु, के अरे हनुमान अष्टक, यस्तो चाहिँ हनुमान चालिसा यस्तो पाठ गर्छु। उहाँलाई पनि याद थियो। निम करौली बाबासँग पनि हजुरले? निम करौली बाबाको आश्रम, निम करौली बाबा मा आनन्दमयीको आश्रममा आउनुहुन्थ्यो। ठुला सन्त हुनुहुन्छ भनेर भन्थे मान्छेहरू, तर धेरै सान्निध्यता मलाई मिलेन। दर्शन भयो। एक फेर मैले ब्लाङ्केटहरू निम करौली बाबाको सेठहरू भक्तहरूले चाहिँ ब्लाङ्केट भयो, धोती भयो, यस्तो चाहिँ मलाई पनि दिनुभयो उहाँको भक्तहरू। त्यसपछि अरू को सन्तहरूलाई भेट्नु भारतमा? अरू त्यसपछि म अब त्यहाँ हरिद्वारमा महानिर्वाणी अखाडा भन्ने थियो, त्यहाँ चाहिँ चोक बजारमा पर्छ। त्यहाँ चाहिँ बङ्गाली सन्त हुनुहुन्थ्यो श्री महामण्डलेश्वर 1008 महामण्डलेश्वर गिरिधर नारायण पुरीजी महाराज भन्ने हुनुहुन्थ्यो। त्यो महानिर्वाणी अखाडाको चोक बजारबाट लिएर यता पहाडी बजार हुँदै अलि परैसम्म बङ्गाली मोडसम्म उहाँकै आश्रम पर्छ। हुन त हरिद्वारमा त अब निरञ्जनी अखाडाको मनसादेवी मन्दिर निरञ्जनी अखाडाको भयो, चण्डीदेवी मन्दिर जुना अखाडाको भयो। अब ठुला ठुला अखाडा छन्। अब चाहिँ हामी त्यहाँ अध्ययन गर्न बस्दाखेरि चाहिँ भन्दथे, तिमीहरूको देश नेपाल, तिमीहरूको देशको राजा भन्दा नि धनी हुन्छ हाम्रो यहाँको अखाडा भनेर म कहिले उदासीन अखाडामा पनि गएर त्यहाँ चाहिँ साथीहरूसँग जान्थेँ। त्यहाँका मानिसहरू पनि श्री श्री मा आनन्दमयीको आश्रमबाट आएको विद्यार्थी ब्रह्मचारी भन्थे हामीलाई, विद्यार्थी ब्रह्मचारी भन्थे। आस्था राम्रो सेवा सम्मान गर्थे। त्यहाँका कनखलका हरिद्वारका 2500 भन्दा बढी पण्डाहरूले पनि मलाई चिनेका थिए। त्यहाँका सोमदत्त श्रोत्रिय भन्ने, अनि त्यहाँ चाहिँ चण्डीपार अहिले कालीघाट, अहिले हाम्रो नेपालका निवर्तमान महाराजाधिराज पनि त्यहाँ गएर आइबक्स्यो, कालीघाटमा पूजा गरेर आइबक्स्यो। त्यो ठाउँमा हामीले कति पटक पूजा गरेको, त्यहाँ चाहिँ दर्शन गरेको त्यस्तो ठाउँ हो। हजुरको पहिलो दीक्षा चाहिँ कोसँग लिनुभएको हजुरले गुरु दीक्षा त म चाहिँ मेरो पिताजी चाहिँ ले नै व्रतबन्धमा मलाई चाहिँ वेदमा गायत्री चाहिँ दिनुभएको। मेरो वेदको चाहिँ वेदको गुरु भनेको चाहिँ भारतको करपात्रीजी महाराजका चाहिँ गुरु हुनुहुन्थ्यो, धर्मसङ्घ भन्छ, त्यहाँ धर्मसङ्घका गुरु हुनुहुन्थ्यो। उहाँले पनि वेद सिकाउनु भएको। हरिद्वारको हरिहरानन्द आश्रमभन्दा यतापट्टि हरिहरानन्द आश्रम, रुइया धर्मशाला, जुना पीठाधीश हरिहर आश्रमको ठिक उतापट्टि हरिभारती मार्ग धर्मार्थ चिकित्सालय मार्ग भन्ने छ। त्यहाँ चाहिँ बस्तीराम पाठशाला भन्ने थियो। त्यहाँका गुरुजीले चाहिँ हामीलाई वेद सिकाउनु भएको। उहाँ चाहिँ मराठी पनि बोल्नुहुन्थ्यो, गुजराती पनि बोल्नुहुन्थ्यो। हजुरले आनन्दमयी मासँगबाट पनि दीक्षाहरू लिने त्यस्तो? दीक्षा त त्यहाँ दीक्षित मन्त्र त अब सबै लियो, तर चाहिँ हाम्रो मेन गुरु भनेको मेरो खास आफ्नै पिताजी नै हो। तर वेद र आगम निगमका चाहिँ शास्त्रहरूको अध्ययन भारतका बङ्गाली सन्तहरूबाट पनि गरियो। भारतका शङ्कराचार्य चन्द्रशेखरेन्द्र सरस्वती भन्ने धेरै
पहिलाको त्यो बेलाको चाहिँ त्यो शङ्कराचार्य हो। अहिले त उहाँको शिष्य जयेन्द्र सरस्वतीको पनि समाधि भइसक्यो। अहिले चाहिँ विजयेन्द्र सरस्वती भन्ने हुनुहुन्छ, 3 पिँढी बदलिसक्यो। चन्द्रशेखरेन्द्र सरस्वती भन्ने महाराज हुनुहुन्न रहेछ। म एक फेर चाहिँ त्यहाँ माता अमृतानन्दमयी भन्ने एउटा केरलमा चाहिँ माता हुनुहुन्छ, उहाँ पनि आनन्दमयीकै भक्त हो। नाकमा यस्तो लाउने हो कि क्या? उहाँ पनि मा आनन्दमयीकै भक्त हो। र अनि त्यो मा आनन्दमयीमा त्यो चर्चा भएको हुनाले मलाई चाहिँ त्यहाँ केरलामा पनि जान, पद्मनाभम भन्ने टेम्पल छ, त्यहाँ मन्दिर छ। त्यहाँ नेपालको राजा अभय मल्ल भन्ने राजाले अभय मठ भन्ने स्थापना गर्नुभएको रहेछ। त्यहाँ जाने भनेर तत्कालीन अमेरिकी राजदूत बिना शाह भन्ने मा आनन्दमयीको आश्रममा बस्नुहुन्थ्यो, उहाँले चाहिँ लिएर मलाई जानुभएको र चाहिँ काञ्चीपुरममा गएर त्यो विजयेन्द्र सरस्वतीलाई चाहिँ भेट गर्नुभयो, आशीर्वाद लिन जानुभएको उहाँहरू। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ दिल्लीतिर आउनुभयो राजनीतिक कारणहरूबाट, अरू केही उहाँ राजदूत नियुक्ति हुने क्रममा हुनुहुन्थ्यो। अनि हामी अरू भक्तहरूसँग र अमेरिकन कोही जोसेफ हो कि के भन्ने एकजना के भन्छ, एकजना जोसेफ, अर्को चाहिँ कस्तो गजबको नाम छ, अहिले विस्मृतिमा भयो, त्यो याद आएन। याद त छ मलाई, तर चाहिँ एकान्तमा चाहिँ ध्यान गर्दा चाहिँ आउन सक्छ। अनि तिनको साथमा चाहिँ तिरुवन्नामलाई अरुणाचलाको दर्शन गर्ने भनेर त्यहाँ रमण महर्षिको चाहिँ आश्रम छ गरे भनेर त्यो रमण महर्षिको आश्रम हेर्न त्यहाँ जान इच्छा भयो। जानुभयो त्यहाँ? मेरो लैजाने मानिसहरू चाहिँ अमेरिकन साइन्टिस्ट हुनु नि, अमेरिकाको रोनाल्ड रेगनको कोही प्रेसिडेन्ट, कोही PACA हो अथवा कोही हो वरिष्ठ, पल ब्रन्टन भन्ने एकजना पत्रकार पनि हुनुहुन्थ्यो, स्टेप्लिस हो कि के यस्तै के नाम थियो उहाँको, एउटाको नाम जोसेफ हो, स्टेप मलाई विस्मृति भयो है। अनि उहाँहरूले चाहिँ त्यो बेलामा पुरा चाहिँ भिडियोहरू भएको त्यो लगाएर वाकम्यान जस्तो चाहिँ लगाएर मलाई चाहिँ स्पेसल उनीहरूको अब राजकीय यात्रामा जाने। रमण महर्षिलाई त भेट्नु भएन? रमण महर्षिको उहाँको समाधि भइसकेको थियो। उहाँले तपस्या गरेको ढुङ्गामा गएर ढोगेर, अनि उहाँले तपस्या गरेको चाहिँ त्यो 14 किलोमिटरको पहाड रहेछ अरुणाचल, तिरुवन्नामलाई अग्निलिङ्गम भन्छ, तल माथिपट्टि 14 किलोमिटर रहेछ। त्यहाँ जाँदा अरुणाचलमा जाँदाखेरि अब म शास्त्री अध्ययन गरेको बेलामा, त्यो बेलामा ओहो यति सानो फुच्चेले शास्त्री गरेको भनेर माता अमृतानन्दमयी समेत आश्चर्य भएको। माता अमृतानन्दमयी माताको चाहिँ त्यो केरल कायमकुलम ओछिरा सुसिद्धम हुँदै जान्छ, त्यो ओसियन सीको चाहिँ उसमा छ। अनि ओसियन सीमा चाहिँ प्रार्थना गर्न जानुभएको रहेछ अमृतानन्दमयी आफ्ना सैकडौँ भक्तको साथमा होइन। अनि त्यही बेलामा चाहिँ उहाँहरूको टोलीको साथमा म पुगेँ। अनि समुद्रमा गएर तुरुन्तै मैले स्नान गरेँ। मैले स्नान गरेको पनि हेर्नुभयो, फोटोहरू खिच्नुभयो। अनि त्यहाँबाट चाहिँ त्यो चाहिँ अमेरिकन वैज्ञानिक जुन साइन्टिस्ट थियो जोसेफ भन्ने, उसले चाहिँ आसन देखा भनेर शीर्षासन मैले देखाएँ। आसनको बारेमा भन्नुहुन्छ भने पतञ्जलि योगको अध्यक्ष रामदेव स्वामीजीले त्यो शीर्षासन गर्नभन्दा पहिला मैले गरेर देखाएको, अनि स्वामीजीले 1-2 दिनमै सिक करके हम भी कर लेंगे भनेर भन्नुभएको हरिद्वारमा हामी बालककालको छँदाखेरि। अब उहाँहरूलाई त विस्मृति भयो होला, मलाई त मेरो मन मस्तिष्कमा उहाँहरूको आइरहन्छ। अनि माता अमृतानन्दमयीले आफ्नो भक्तलाई चाहिँ क्यामेरा लिएर त्यसको फोटो खिच्नु, कस्तो चाहिँ शीर्ष यस्तो बालक समुद्रमा स्नान गरेर लगौँटी लगाएको त्यस्तो चाहिँ शीर्षासन गर्यो भनेर अचम्म भएर चाहिँ त्यहाँ फोटोसोटो खिच्नुभयो। अनि कहाँबाट आएको भनेर भनेपछि हरिद्वारको माता आनन्दमयी, कनखलको माता आनन्दमयी आश्रमबाट आएको भनेपछि उहाँ त मेरो नि गुरु हो भनेर धेरै अधिक स्नेह गर्नुभयो, गले लगाउनुभयो र त्यहीँ बस्नलाई चाहिँ ऊ गर्नु प्रेरणा गर्नुभयो। त्यहाँका
ती भक्त अमेरिकाको त्यो तत्कालीन कुनै राष्ट्रपति अथवा त्यस्तो खालको उम्मेदवार हुन चाहने जुन व्यक्ति थियो त्यो माता अमृतानन्दमयीको आशीर्वाद लिन चाहिँ त्यहाँ गएका रहेछन् हैन। संयोगले म महानन्दमयीको कृपाबाट उनीहरूको साथमा गएको। अनि नेपालमा पनि अनि रमण महर्षिकोमा के छ भने कार्तिक महिनाको यो लक्ष्मी पूजा रहेछ कि के रहेछ त्यो बेलामा के थियो अब त्यो पर्व रहेछ त्यो दिन त्यो चाहिँ रातमा चाहिँ शुद्ध घिउमा गाईको घिउमा ठुलो जुन 4 पाथी जानी टिन हुन्छ नि कनस्तर त्यसमा चाहिँ विशाल पत्थरमा रमण महर्षिले तपस्या गरेको पत्थरको माथिपट्टि त्यो साउथ इन्डियाका कतिपय ग्रामीण इलाकाका मान्छेहरूले घिउ ल्याएर त्यहाँ खनाउने चलन रहेछ र रातभरि चाहिँ अखण्ड ज्योति बाल्ने रहेछ। अनि रातभरि अखण्ड ज्योति बाल्ने भनेपछि त्यो रमण महर्षिले तपस्या गरेर बसेको त्यो ढुङ्गामा म पनि रातभरि बसेर चाहिँ रातभरि बिताएँ। अमेरिकन टुरिस्ट र चाहिँ भारतीय जुन माका भक्तहरू थिए तत्कालीन चाहिँ भारत सरकार सम्बन्धीका मानिसहरू मन्त्रीहरू समेत थिए त्यहाँ उनीहरू चाहिँ टेन्ट लगाएर बसे। अलि तलपट्टि चाहिँ रमण महर्षिको आश्रम थियो त्यहाँ साधु कुटियाहरू। कस्तो अनुभूति भयो त्यो रात हजुरलाई भोलिपल्ट? साह्रै राम्रो लाग्यो त्यो चाहिँ अविस्मरणीय छ व्यक्त गर्न सकिँदैन अविस्मरणीय छ। अनि त्यसपछि नेपाली सन्त महात्माहरू कसको दर्शन पाउनुभयो सान्निध्यता पाउनुभयो? नेपाली सन्त त चाहिँ अब योगी नरहरिनाथको चाहिँ कोटी होम हुने बेलामा चाहिँ गुल्मीको रुद्रवेणी भन्ने ठाउँमा उहाँले कोटी होम गर्नुभएको थियो यही 36-37 सालतिर त्यही बेलामा हो। सुरुवातमा चाहिँ म त्यही कोटी होममा गएर त्यही बाटो हरिद्वार गएको। तर कोटी होममा चाहिँ योगी नरहरिनाथले के भन्नुभयो भने व्रतबन्ध चाहिँ भएको रहेछ हुन त हुन्छ अब यस्तो बालक मर्यो केही गर्यो भनेदेखि अब के जवाबदेही हुने भनेर चाहिँ भनेपछि अब राख्ने भएनन् भनेर त्यही बाटो चाहिँ पिताजीले चाहिँ हरिद्वारको महानन्दमय आश्रममा लगेर मलाई राख्नु भएको। पछि यहाँ उहाँसँग सान्निध्यता पाउनुभयो न हाम्रो योगी नरहरिनाथ? सधैँ नरहरिनाथजीलाई चाहिँ भेटाउनको लागि चाहिँ हाम्रो मोदीजी भयो यो आचार्य बालकृष्ण भयो रामदेवजी भयो सबलाई मैले यहाँ अन्नपूर्ण मन्दिर भन्ने छ पशुपतिको पश्चिम गेटमा त्यहाँ म पुजारी अथवा पण्डित यज्ञ अनुष्ठानहरू गराउँथेँ। कयौँ शिव पुराणहरू गणेश पुराणहरू मैले त्यो बेलामा 48 साल 52 सालको बेलामा मैले भने हो 2-4 के 8-10 फेरै भने हो। अनि जस्तो अघि हजुरले खप्तड बाबा श्याम चैतन्य बाबासँग पनि खप्तड बाबासँग चाहिँ उहाँ आइरहनुहुन्थ्यो। खप्तड बाबा आएको बेलामा चाहिँ यो अच्युत कृष्ण खरेल जुन एआइजी कि डिआइजीबाट निवृत्त हुनुभयो अहिले अवकाश प्राप्त हुनुहुन्छ क्या यता धुम्बाराईतिर कता घर छ पशुपति दर्शन गर्न नित्य आउनुहुन्छ भेट्छु कहिलेकाहीँ। उहाँ पनि खप्तड बाबाको भक्त हो म पनि भक्त हो। उहाँ चाहिँ राजनीतिक रूपबाट अब वीरेन्द्र सरकारले समेत खप्तड बाबालाई चाहिँ अनन्य प्रेम गर्ने भएको हुनाले नजिकिनु भएको खप्तड बाबालाई चाहिँ मैले पशुपति नाथकोमा चाहिँ आएको बेलामा चाहिँ श्यामचेतन बाबाकै यहाँ ले चलो भनेर मैले हात समातेर बासुकी श्यामचेतन बाबा कहाँ लगेको। त्यहाँ लगेपछि ल देव्यपराध क्षमापन स्तोत्र भन्ने हुन्छ छ नि एउटा नमन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिमहो भन्ने छ नि आद्य जगद्गुरु शङ्कराचार्य रचित हो त्यो स्तोत्र र पुष्पदन्ताचार्यले विरचित चाहिँ शिवमहिम्न स्तोत्र चाहिँ मैले त्यहाँ सुनाएको उहाँ बाबालाई। साह्रै राम्रो स्वर रहेछ यही उसमा लागिरहनु अरू यो सरकारी यस्तो नोकरीहरू चाहिँ नगर्नु। भगवानको पशुपतिनाथको सन्ध्याकालमा सधैँ शिवमहिम्न र यो चाहिँ देव्यपराध क्षमापन स्तोत्र आफू बाँचन्देरी गर्नु भनेर चाहिँ आशीर्वाद खप्तड बाबाले भन्नुभएको थियो श्यामचेतन बाबाले नि भन्नुभएको थियो र आशीर्वाद दिनुभएको थियो। अब पशुपति क्षेत्र विकास कोषले यो गुठी संस्थानले चाहिँ पशुपतिमा सबै व्यवस्था गर्थ्यो पूजा अर्चनाको। अब अहिले गुठी संस्थानलाई पनि चाहिँ
मर्याक मुरुक पारेर चाहिँ पशुपति क्षेत्र विकास कोषले लिएको छ। पशुपति क्षेत्र विकास कोषले पनि साधु सन्तको ब्राह्मणको खासै भलाइ गर्दैन। अब भगवान् पशुपतिनाथको हजारौँ रोपनी बिघा जमिन भएको त्यसको उपयोग हुनुपर्ने। हामीले 52 सालदेखि नै पशुपति क्षेत्र विकास पशुपतिनाथको मन्दिरको सम्बन्धमा चाहिँ र यहाँ बागमती गङ्गा चाहिँ प्रदूषित भयो भनेर चाहिँ यहाँ आमरण अनसन समेत गरियो, धार्मिक आन्दोलनहरू पनि गरियो र चाहिँ हिन्दू राष्ट्र कायम गर्नको लागि र धर्म संस्कृति सम्बन्धी चाहिँ छुट्टै मन्त्रालयको स्थापना होस् भनेर यहाँ चाहिँ आमरण अनसन पनि गरियो। जसमा चाहिँ डाक्टर स्वामी प्रपन्नाचार्य र राष्ट्रगुरु योगी नरहरिनाथको समेत समर्थन रहेको थियो। भारतका तत्कालीन चाहिँ नरेन्द्र भाइ मोदी, काञ्चीपुरम पीठका चाहिँ शङ्कराचार्य, जगन्नाथपुरीका शङ्कराचार्य, उता चाहिँ उत्तराखण्डका शङ्कराचार्य सबैको यो हिन्दू राष्ट्रको चाहिँ हुनेमा चाहिँ उ थियो। यो र चाहिँ जयेन्द्र सरस्वती भन्ने काञ्चीपुरमका शङ्कराचार्यले त वीरेन्द्र राजालाई आशीर्वचन नै दिन भनेर आउनुभएको हो। अब यी राजकाजका कुराहरूमा लोभानी पापानीमा परेर यहाँका गभर्मेन्टका चाहिँ जुन मानिसहरू लोभानी पापानीमा परेर अब दरबारको पनि त्यस्तो हालत भयो र साधु सन्त ब्राह्मण मठ मन्दिरको पनि चाहिँ दुरावस्था छ। हुन त यद्यपि हामीले आमरण अनसन 2052 सालमा गर्दाखेरि सर्वोच्च नेता गणेशमान सिंहसम्म आएर चाहिँ ल चाहिँ पशुपतिनाथको चाहिँ सम्बन्धीको कुरा र हिन्दू राष्ट्रको कुरामा चाहिँ हामीले चाहिँ मनोमानी गर्दैनौँ, जे गर्नुपर्ने हो त्यो गर्छौँ, विकास हुन्छ, अनसन तोड्नुस् भनेर चाहिँ हाम्रा चाहिँ लोकनाथ अधिकारी भन्ने प्युठान स्वर्गद्वारी आश्रमका चाहिँ भक्त हुनुहुन्थ्यो। उहाँको चाहिँ अनसन उहाँले गणेशमान सिंहले तोडाउनु भयो। अब उहाँले गणेशमान सिंहले र चाहिँ सन्त नेता कृष्णप्रसाद भट्टराईले, गिरिजा प्रसादले लेखेका मन्तव्यका चाहिँ ती रजिस्टरहरू कापीहरू तत्कालीन पशुपति क्षेत्र विकास कोषका मान्छेहरूले कहाँ पुर्याए, के गरे, यसको केही लेखाजोखा छैन। तर यसको चाहिँ गहन अध्ययन भएर सिंहावलोकन हुनु जरुरी छ। किनभने धर्म एव हतु हन्ति धर्मो रक्षति रक्षित भनेर चाहिँ बताएको छ। पशुपति विकास कोषको चाहिँ हरेक चाहिँ उसमा चाहिँ लेटर पेडहरूमा धर्मो रक्षति रक्षित भनेर लेखेको छ। अब चाहिँ प्र्याक्टिकलमा चाहिँ धर्मो रक्षति रक्षित चाहिँ भएको छैन। त्यस कारणले गर्दा चाहिँ धर्मको रक्षाको लागि हाम्रो जस्तो भूपरिवेष्टित देश नेपालमा चाहिँ धर्मको रक्षाको लागि दिव्यपुरी यो आध्यात्मिक जो टिभीले जो कन्ट्रिब्युसन जो योगदान चाहिँ गर्नुभएको छ, म देख्छु सूचनाका प्रसारणका चाहिँ क्षेत्रहरूमा, युट्युबहरूमा, टिभीमा हरेकमा देख्छु हजुरहरू लाग्नु भएको छ। हजुरहरूको त अब आर्थिक अवस्था कस्तो छ, अब यहाँका चाहिँ धार्मिक संस्थाहरूले हजुरहरूलाई सहयोग गरेका छन् कि छैनन्। अब धार्मिक क्षेत्रको त ठुलो धनराशि भगवान् पशुपतिनाथको नै अरबौँ खरबौँको चाहिँ सम्पत्ति छ। भगवानका गरगहनाहरू कहाँ गए, के भए, यही भगवान् राम मन्दिरको पनि राम मन्दिरमा पनि गुजरातका प्रसिद्ध कथाकार डोङ्ग्रे महाराजलाई ले यहाँ यो 46 सालभन्दा पहिला यहाँ बनकालीमा भागवत गर्दाखेरि त चाहिँ भारतभरिका मारवाडीहरू र नेपालभरिका सब आएका नेपाली सबै भएर त्यहाँ भागवत कथा सुनेको, त्यो चढाएको पैसा त चाहिँ डोङ्ग्रे महाराजले त एक पैसा पनि लिएर जानु भएन। भारतको 12 ज्योतिर्लिङ्गमा अन्न क्षेत्र खोल्ने त्यस्तो डोङ्ग्रे महाराज ले कथा गरेर चाहिँ सोध्नु भयो यहाँका चाहिँ आयोजक कमिटीलाई। यहाँ पशुपतिनाथको दर्शन गर्न आएपछि चाहिँ यहाँ कोही भुले भड्के साधु सन्त रमतेराम जोगी अक्कड फक्कड साधु सन्त विरक्त तिनीहरूलाई भोजनको केही व्यवस्था र केही विश्राम गर्ने केही गुण पानी खाने चाहिँ व्यवस्था छैन भन्दाखेरि यस्तो भगवान् पशुपतिनाथको हजारौँ चाहिँ रोपनी जमिन, कैयौँ सैकडौँ बिघा जमिन भएको यस्तो धनाढ्य संस्थाले चाहिँ एउटा चाहिँ भगवानको दर्शन गर्न आउने साधु सन्तको चाहिँ सेवा सहयोगको लागि अन्न क्षेत्र छैन, केही छैन।
स्तरभन्दा त धेरै पहिलादेखि चाहिँ पशुपति क्षेत्र विकास कोष राजा वीरेन्द्रले चाहिँ गठन गर्ने बेलामा पशुपति क्षेत्र विकास कोष गठन गर्नुपर्छ र महेन्द्र संस्कृत विश्वविद्यालय खोल्नुपर्छ दाङमा र हजुरका पिताजीको आत्माको शान्ति हुन्छ भनेर त मैले भनेको राजा वीरेन्द्रको तोरण पूजा गर्न जाँदा श्याम चैतन्य बाबासँगको अलिकति श्याम चेतन बाबा सधैँ बासुकी भित्र त्यहाँ चाहिँ श्यामचेतन बाबालाई राणाजीहरूले पनि खुब मान्ने, दरबारबाट पनि पुरो सेवा सहयोग हुने, उहाँ चाहिँ सरकारी रूपबाट आधिकारिक रूपबाट धेरै सहयोग उहाँलाई आउँथ्यो र उहाँ ठुलो ईश्वरलीन अवस्थाको जस्तो श्री श्री मा आनन्दमयी, जस्तो श्री श्री देवराहा बाबा, पाइलट बाबा, जस्तो चाहिँ अमृतानन्दमयी माता, जस्तो चाहिँ निमकरौली बाबा, त्यस्तै कोटिको चाहिँ सन्त हुनुहुन्थ्यो, अवतारी हुनुहुन्थ्यो। उहाँलाई केही लोभ लाभ थिएन। बासुकीमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाएर बस्नुभएको थियो। आफू एउटा भित्रको एउटा सानो कोठामा ध्यानमग्न अवस्थामा रहनुहुन्थ्यो। ठुला ठुला चाहिँ मानिसहरू, हुन त को ठुलो को सानो हैन, भगवानको मन्दिरमा के भनेको छ भने माता च पार्वती देवी, पिता देवो महेश्वर, बान्धवा शिव भक्ताश्च स्वदेश भुवनत्रयम्। शिवजीको भक्तको लागि त अमेरिका पनि घर हो, चाइना पनि घर हो, भारत पनि घर हो, नेपाल पनि घर हो। को परचक्री भन्ने कोही पनि छैन। पोजिटिभ भयो भने, पोजिटिभ चाहिँ थिङ्किङ छ, त्यस्तो थ्योरीलाई चाहिँ मान्छ भनेदेखि चाहिँ संसारै वसुधैव कुटुम्बकम, विश्व नै आफ्नो हो। अब चाहिँ शङ्का गर्यो, घृणा गर्यो, द्वेष गर्यो, राग गर्यो, अनुराग गर्यो, यस्तो भन्यो भनेदेखि संसारै बैरी पनि हुन्छ। उहाँ चाहिँ उहाँलाई सब जति पनि भक्तहरू ईश्वरलीन सन्त हो। कसैले चढाए, दक्षिणा चढाए पनि जय होस् भन्नुहुन्थ्यो श्यामचेतन बाबाले, नचढाए पनि जय होस् भन्नुहुन्थ्यो। भनेपछि श्यामचैतन्य बाबाको के थियो सम्बन्ध? खप्तड बाबाले पशुपति खप्तड बाबा विशेष गरी पाइलटहरूले चाहिँ उहाँलाई ल्याउनुहुन्थ्यो उता डोटी डिपाइलतिरबाट, वर्षको 1-2 पटक ल्याइरहनुहुन्थ्यो। कहिले श्रावणमा आउनुहुन्थ्यो, कहिले कुनै उपयुक्त अवस्था हेरेर आउनुहुन्थ्यो। र आउँदाखेरि चाहिँ यो पशुपतिनाथको मन्दिरमा दक्षिण भारतका श्रद्धेय पद्मनाभ शास्त्री भन्ने रावल हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिलेसम्मकै भट्टजीहरूमा चाहिँ उहाँ मुख्य अर्चक पनि हो र उहाँ रहँदासम्म नेपालमा कलियुगको चाहिँ सुरुवात चाहिँ भएको थिएन। उहाँले छोडेपछि कलियुग पनि लायो, सबै ध्वस्त भयो। अब सत्यनारायणको कथामा लेखिया छ, वेद विद्या विहीनाश्च तेषां श्रेय कथम भवेत्। अब हिन्दू राष्ट्र भन्छ वेद विद्या चाहिँ लिहीन भएको छ, वैदिक पद्धति अपनाउँदैन, तान्त्रिक पद्धति अपनाउँछ भनेदेखि तेषां श्रेय कथम भवेत्, त्यस्ताको कल्याण कसरी हुन्छ? अब छ पशुपतिनाथको नाममा चाहिँ कयौँ व्यवस्था छन त छ, तर चाहिँ आफैमा सीमित छ। अब हजुरले चुनचुन बाबालाई पनि भेट्नुभयो? चुनचुन बाबा पनि एकदम काल भैरवका उपासक हुनुहुन्थ्यो। उहाँ काल भैरव भनेको चाहिँ भारतको काशीमा चाहिँ काल भैरव हुनुहुन्छ भगवान। ती समस्त हामी हिन्दूहरूका परम इष्टदेव पनि काल भैरव हो, हामी सबैको पनि हो। चुनचुन बाबा विशेष गरी श्रीलङ्काको हुनुहुन्थ्यो। कतिपय श्रीलङ्काका श्रीलङ्काका राजापाक्से भए, यी प्रेसिडेन्ट प्रधानमन्त्रीको चाहिँ पदमा भइसकेका त्यस्ता मानिसहरू पनि त्यो खप्तड बाबा, श्यामचेतन बाबा त्यहाँ भएको बेलामा त्यहाँ आवत जावत भएको मैले देख्थेँ। मेरो पनि सम्बन्ध थियो उहाँहरूसँग। उहाँहरूले मलाई चाहिँ शिव भक्तको रूपमा मान्नुहुन्थ्यो है, चिन्जान थियो। मैले पशुपतिनाथभित्र 16 वर्षसम्म घन्टा बजाएँ। दक्षिण ढोकामा 16 घन्टा के अरे 16 वर्षसम्म नित्य आरतीको म संरक्षक र आजीवन सदस्य पनि हो। आजीवन सदस्य पनि हो, संरक्षक सदस्य त मेरो पत्नी पनि हो नित्य आरती परिवारको। यहाँका विधायक नरोत्तम वैद्य लगायतका यी सबैलाई थाहा छ। राजभवन 108 भण्डारीहरू सबैलाई थाहा छ
यो पुरानो बाजे हो नित्य आरती परिवार हाम्रै पालामा सुरुवात गरेको अनि यो आर्यघाटको सेवा केन्द्र पनि हाम्रै पालामा सेवा सुरु गरेको हजुरले अनि पाइलट बाबालाई पनि भेट्नु भएको रहेछ त्यो पनि प्रसंग अलिकति मलाई हजुर पाइलट बाबासँग चाहिँ मेरो चाहिँ सान्निध्यता धेरै भएन पाइलट बाबा आउनु भएको छ अरे भनेर चाहिँ म दर्शन गर्न गएँ इलाहाबादमा दिल्लीमा दिल्लीमा गएको बेलामा उहाँ आउनु भएको रहेछ अनि एक फेर चाहिँ म उहाँकै वृन्दावनमै चाहिँ गएर उहाँको चाहिँ दर्शन गरेँ म हरिहर बाबाको पनि दर्शन पाउनु भएको रहेछ हरिहर बाबा भन्ने त पाइलट बाबा भन्दा नि पहिलाको उहाँको पनि दर्शन पाउनु भएको मैले पाएँ हरिहर बाबा भन्ने सुने न उहाँ नै हो हरिहर बाबा एकजना हरिहर बाबाले त मलाई चाहिँ हरिहर भन्ने हुनुहुन्थ्यो उहाँ त गुजराती हुनुहुन्थ्यो अब उहाँ नै हो कि अर्को हो त्यो थाहा भएन भारतमा त अब महान छ अब हाम्रो नेपाल जस्तै 24, 25, 30 वटा कतिवटा छ चाहिँ प्रदेशहरू अब यो समग्र कुरा गर्दाखेरि चाहिँ मैले अलिकति आध्यात्म हजुरले यत्रा विधि सन्तहरू महात्माहरू भेटेर यसरी पशुपतिनाथको समीपमा बसेर यसरी गरिरहनु भएको छ अहिलेका युवाहरू चाहिँ धेरै भड्किरहेका छन् कहाँ जाने के गर्ने गुरु कसरी खोज्ने कसलाई गुरु मान्ने कसरी पशुपति क्षेत्र विकास कोषको सम्बन्धमा भन्नुहुन्छ भने 43 सालमा गठन गर्दाखेरि पनि म यहीँ छु यहाँ आएको थिएँ भारतीय संस्थापन पक्षका मान्छेहरूसितै आएको हो दर्शनलाई अनि किनभने म माको आश्रममा बस्थेँ त्यहाँ चाहिँ माको आश्रममा नजाने कोही पनि थिएन है अनि मलाई त शोधनी हुन्थ्यो वीरेन्द्र वीरविक्रम शाहदेव उहाँको असली चिनाको नाम रिपुमर्दन हो अरे तर चाहिँ के हुन गयो विपरीत कालचक्र काल सर्प परेको हुनाले विपरीत परेको हुनाले रिपुमर्दन भनेको त रिपु भनेको त शत्रुलाई मर्दन नाश गर्न सक्ने भन्ने अर्थ हुन्छ चिनाको नाम रिपुमर्दन रहेछ तर लिखितको रूपमा वीरेन्द्र नाम भयो हैन रिपुमर्दनको अनुसार चाहिँ आखिरमा रिपुहरूले नै मारिनी भन्ने रहेछ अब त्यो के हो यथार्थ हामीले त चाहिँ हामीले त फिल्मी शैलीमा राजालाई जलाएको देखेको हो न चाहिँ छोडेर चाहिँ अन्यत्र कोही भुटान सुटान अन्य देशमा गएर चाहिँ निर्वासित भएर बसेका हुन् आफ्नो सुखशैल जीवन धार्मिक गरेका हुन् न के हुन् अब मरेको भन्ने त हामीले विश्वास गर्दैनौँ हामी त रियलिटिज बाई रियलिटी एबिलिटी बाई एबिलिटी भन्छ क्या शास्त्रमा रियलिटिजको आधारमा चाहिँ हेर्दाखेरि के छ भनेदेखि चाहिँ आत्मा भनेको मर्दैन गीता श्रीमद् भगवत गीता त हिन्दू धर्मको 18 पुराण 4 वेदको सार हो नि त नौनी हो त्यो के भन्छ भने न जायते मृयते वा कदाचित नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोऽयं अजो नित्य शाश्वतोऽयं पुराणे न हन्यते हन्यमाने शरीरे भन्छ त्यो भएको हुनाले शरीर त चाहिँ आत्मा मर्ने होइन शरीर मात्रै पुरानो भएपछि पुरानो कपडा बदले जस्तो नयाँ कपडा पुरानो छोडेर नयाँ बदले जस्तो हो अनि मैले अब कार्यक्रमको अन्त्य गर्न लागिसकेको छु अन्त्यमा चाहिँ अहिलेका युवाहरूले चाहिँ खोजिरहेका हुन्छन् हैन कसरी अब यहाँ हजुर यसरी सामिप्यमा बस्नुभएको छ त्यति विधि सन्तहरूको सान्निध्यता पाउनु भएको छ हजुर अनि उहाँहरू भड्किरहनु भएको छ यत्रो अब यो हाम्रो जुन यो देवभूमि तपोभूमि भन्नुहुन्छ नेपाल यही नेपाल भूमिका चाहिँ सन्ततिहरू चाहिँ भड्किरहनु भएको छ गुरु कसरी खोज्ने भन्नुहुन्छ आध्यात्मिक जागरण कसरी फैलाउने त्यो कुराहरूमा अल्मलिरहनु भएको छ उहाँहरूले के गर्नुपर्छ यस्तो हाम्रो देशमा चाहिँ के छ भनेदेखि मांसाहारी धेरै भए हाम्रो धर्मशास्त्रले के भन्छ भने मांसाहारी कुतो दया अब भक्षण त मासु भक्षण गर्छ त्यस्तो मान्छेलाई केही दया भन्ने त एक थोपा पनि हुँदैन मांस भक्षण गर्ने त कुकुरले हो मांस भक्षण गर्ने त बाघले हो मांस भक्षण गर्ने त बिरालाले हो मांस भक्षण गर्ने त कौवाले हो कागले हो मांस भक्षण गर्ने त स्यालले हो किन मान्छेले गर्छ भन्दा चाहिँ नियम के बनायो भने पशुपतिनाथ जस्तो मन्दिरमा राँगाको बलि दिनुपर्ने हाँसको दिनुपर्ने कुखुराको दिनुपर्ने अब चाहिँ बोकाको दिनुपर्ने भेडाको दिनुपर्ने यस्तै खालको विकृतिले गर्दाखेरि चाहिँ यो चाहिँ मांसाहारको चाहिँ प्रयोजन बढ्यो
भन्न त शिवपुराणमा चाहिँ के छ भनेदेखि भगवान शङ्करको चाहिँ दक्षिणपट्टिको मुखलाई चाहिँ अघोर रूप भनेर चाहिँ भनिन्छ। त्यो दक्षिणपट्टिको मुख चाहिँ अघोर भएको हुनाले भगवानले वरदान दिएर ल भैरवको रूप धारण गरेर चाहिँ त्यो भैरवले चाहिँ आफ्नै मांस भक्षण गरेको चाहिँ देखेर भगवान शिवले चाहिँ ल केही छैन तिमी यहाँ द्वारपाल भएर बस, तिमीलाई चाहिँ भक्तहरूले चाहिँ आहारा चाहिँ पुर्याइदिन्छन् भनेर वरदान दिएको भन्छ। तर त्यो यता हाम्रो जस्तो यो वैदिक हिन्दू राष्ट्रमा त्यो मांस नै बलि दिन पर्ने, देवीको मन्दिरमा कालीको मन्दिरमा हो भने स्वाभाविक रूपले दुर्गा सप्तशती, कालिका पुराण, देवी भागवत अरू सबैको अध्ययन गर्दाखेरि चाहिँ बलि प्रथा प्राचीन कालमा थियो र त्यो बेलाको ऋषिमुनिहरूले चाहिँ हत्या गरेर फेरि जस्ताको तस्तै पनि गराउन सक्थे, चमत्कारिक शक्ति हुन्थ्यो। त्यो अनुसार त ठिकै हो। अब अहिले त चाहिँ मारिसकेपछि फेरि जीवित गराउन त सक्दैन। त्यो भएर चाहिँ हाम्रो धर्मशास्त्रले के भन्छ भनेदेखि आफ्नो इच्छालाई मार्नु, आफ्नो इच्छालाई मारेर इच्छा रहित वासना रहित भएपछि भगवानको भक्ति हुन्छ र भगवानको भक्ति भएपछि आफूभित्र एउटा बत्ती बलिरहेको हुन्छ। प्रत्येक मान्छेमा बत्ती बलेको हुन्छ। त्यो बत्ती बलेको अनुसार नै त्यो बोल्ने, हिँड्ने, डुल्ने इत्यादि गर्छ भनेर धर्मशास्त्र लेख्छ। बत्ती तपाईँमा नि बलिया छ, ममा नि बलिया छ। केवल नदेखेको कारण के भने अज्ञानले गर्दा हामीले देख्न सक्दैनौँ। मांसाहारी कुतोदया, मान्छे भएर मांसको भक्षण गर्छ भनेदेखि मांस त त्यही बाघ बिराला कुकुर स्यालहरूले खाने हो। अनि भगवान बुद्धले पनि भन्नुभएको छ, बुद्धमा दुई फ्याक छ नि। भगवान बुद्धले भिक्षा गर्न जाँदाखेरि चाहिँ अनिकाल परेको बेलामा चाहिँ प्रचण्ड गर्मी भएको बेलामा चाहिँ आकाशबाट उडेर एउटा भङ्गेरा भन्ने पक्षी सबभन्दा निम्नतम लघु इकाइको हुन्छ, त्यो भङ्गेरा कमण्डलुमा पर्यो। परेपछि भगवान बुद्ध त्यति शक्तिशाली, अहिले त भगवान बुद्धलाई त रामकृष्ण जत्तिकै भगवान घोषणा गरिएको छ होइन। उहाँ महामानव हुनुहुन्थ्यो। उहाँले चाहिँ तन्त्र मन्त्रले त्यो भङ्गेरालाई त जीवित गरेर उडाइदिन पर्थ्यो, तर सक्नु भएन। नसकेपछि चाहिँ अनिकाल परेको थियो। त्यो बेलामा 12 वर्षदेखि अनिकाल भएर भिक्षा माग्न भनेर जाँदाखेरि चाहिँ अनि त्यस्तो अनिकालको बेलामा अनि यस्तो लो चल्यो होला, गर्मी धेरै भयो होला र उडेको चरा पनि त्यहाँ झर्यो। झरेपछि अब गाउँमा भिक्षा पनि मिल्दैन, अब यही लिएर जानु पर्यो भनेर आश्रममा जानुभयो। अनि भगवान बुद्धका चाहिँ ए र बी, क र ख गरेको 2 श्रेणीका सत्सङ्गमा बस्ने मान्छेहरू थिए। तिनलाई भनिन्छ वज्रयान र अर्को के भन्छ मायायान, धर्मयान, यस्तै के त्यही अनुसार डिफिनेसन गरेको छ। ए बी सी डी भन्दै क ख ग घ भन्दै त्यस्तो चाहिँ श्रेणी निर्धारण थियो। त्यसमा चाहिँ बुद्धले भन्नुभयो ल सत्सङ्ग ज्ञान सुन्न आएका हे मेरा चेलाहरू हो, आज भिक्षा गर्न गएको 12 वर्षदेखि चाहिँ अनिकाल परेको, गाउँकै मान्छेले त खान पाएको छैन, अब के अन्न दिन्छ त। सबैले लुकायो। भिक्षा गर्न फर्केर आउँदाखेरि कसैले दिएनन्। आउँदाखेरि यो भङ्गेरो पर्यो, ल यही बनाएर खाओ तिमीहरूले। म त अब बुद्ध भएँ, मलाई त हावा मात्रै खाएर पनि म चाहिँ महिनौ दिन बाँच्न सक्छु। अब तिमीहरू भर्खर नयाँ सिकारु छौ, ल भोग लगाएर खाओ भनेर भनेपछि क र ख नाम क लाइनमा पनि सैकडौँ भक्त थिए, खमा पनि सैकडौँ थिए। के थिए अब यस्तो जस्तो तामाङहरूमा थिङ मोक्तान यन्जन बमजन बाइबा घिसिङ पाखिङ छङतेन गोलेदोङ यस्ता हरेकौँ जाति प्रजाति थिए र बीमा त्यस्तै प्रकारका थिए हैन। अनि एक थरीले ज्ञान अर्कालाई ज्ञान दिने भन्ने अनि आफैले त्यस्तो भङ्गेरो खाने भनेर विरोध गर्यो एले बीले हैन गुरु। अनि बुद्धले के भन्नु भने गुरुले जे गर्यो त्यो चेलाले गर्नुपर्छ भन्ने जरुरी छैन। तर अहिंसा परमो धर्म, मैले मारेको त होइन, मेरो कमण्डलुमा उडेको आयो। अब बचाउनको लागि त्यहाँ नजिकमा पानी, अब अनिकाल परेको बेलामा पानी भएन, पानी भएको भए त बच्थ्यो। अब शक्ति मन्त्र तन्त्र लगाउँदै अब त्यो बच्न सकेन।
यो त दैवको हातमा छ भनेर भन्नुभयो। र कवाला भक्तले अथवा वालाले चाहिँ ल ठिकै छ खानी भनेर मांस भक्षणलाई चाहिँ के अरे आधिकारिक बनाए। अर्का थरीले अर्कालाई ज्ञान दिने भन्ने, अहिंसा परमो धर्म भन्ने, अनि मांस भक्षण गर्ने, हामी त गर्दैनौँ भनेर वज्रयान र कुन्निके भन्ने धर्मयान भन्ने दुई थरी भयो भन्ने किम्वदन्तीहरू त्रिपिटक ग्रन्थहरूमा पनि पाइन्छ। ल मैले चाहिँ ल मैले केही कुराहरू चाहिँ बताएका कुरामा केही तलमाथि भएका छन् र चाहिँ प्रसङ्गले अथवा सन्दर्भले कसैलाई केही पिरमर्का पर्यो अथवा केही उहाँहरूको मनमा केही चाहिँ खल्लो महसुस भयो, उहाँको चाहिँ उहाँहरू अनुभूत हुन सक्नु भएन भनेदेखि क्षमा प्रार्थी छु। उहाँहरूलाई आनन्द लाग्यो भने मलाई पनि परम आनन्द नै प्राप्त हुन्छ। धेरै धेरै धन्यवाद। जय शम्भो, ओम नमः शिवाय, हर हर महादेव, जय श्री राम। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।